हस् धेरै धन्यवाद छ विशेष गरी फोटो खिच्ने वाले राम्रो खिच्नुस् है। राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2079 बुटोल मण्डप सुरुवातदेखि आजको यो दिनसम्म यहाँको दरिलो साथले गर्दा निकै ऊर्जा थपिएको छ। आयोजक परिवारप्रति धेरै धेरै धन्यवाद छ। हामीलाई यहाँसम्म आउनुपर्छ भनेर बोलाउनुहुने आदरणीय मदन सरलाई हृदयबाट सम्मान छ। मदन सर कता हुनुहुन्छ? नाकमुखै देखिया छैन अहिलेसम्म। विशेष गरी मैले मान्नुपर्ने, मैले बुझ्नुपर्ने देशमासिन सम्पूर्ण अग्र सम्माननीय अतिथिगणप्रति हृदयबाट साङ्गीतिक नमन टक्राउन चाहन्छु र मसँगै दोहोरीको झटारो हान्नको लागि यहाँसम्म पाल्नुहुने अहिलेकी निकै चर्चित गायिका, चक्लेटी गायिका, अविवाहित गायिका अस्मिता डल्लाकोटी हुनुहुन्छ। यहाँलाई पनि हृदयबाटै सम्मान व्यक्त गर्न चाहन्छु। एकैछिनमा हाम्रो चर्चित गायक आदरणीय दाजु खेम सेन्चुरीको पनि आगमन हुँदैछ। मन्जु दिदी आउँदै हुनुहुन्छ। आज झ्यालमा पर्दा हालिहाली नाच्न पर्छ हो कि होइन हजुर? ओ माई गड, कार्यक्रम राखेपछि मान्छे नआए पनि तनाव, आए पनि अलि गाह्रो हुँदो रहेछ। तर हामी जे छौँ, जहाँ छौँ, जस्तो अवस्थामा छौँ सन्तुष्टि रहनुपर्छ। क्यामेरामा कैद गरेर बसिरहनुहुने हाम्रा आदरणीय क्यामेराम्यान सरहरूलाई पनि हृदयबाट सम्मान छ। अलि राम्रो झिक्कै झिक्कै फोटो निकालिदिनु होला, फेसबुकमा टाँस्नुपर्छ। र हाम्रो गीतलाई सङ्गीतमय बनाउनुको लागि बसिरहनुहुने वाद्यवादनका कलाकारलाई पनि हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु। टेक्निसियनमा रहनुहुने टेक्निसियन मित्रलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। बुटोलमा यतिको रमाइलो दोस्रो पटक मेरो पाइलो परेको छ। पहिला कम्पिटिसनमा आएको थिएँ रनिङ सिल्डमा गाउन, आज यसरी आउन पाउँदा अत्यन्तै खुसी छु। यता सम्बोधन गरेर कहिले पनि थाक्दैन। हाम्रा सम्माननीय आदरणीय अतिथिगणलाई पनि हृदयबाट सम्मान त छँदैछ। यतातिर हाम्रो सोल्टी सोल्टिना सबै एकै ठाउँ बस्नु भएरै छ। अब कसरी छुट्याउने होला? अस्मिताको लागि कता हुनुहुन्छ? मानसिंहको लागि कता हुनुहुन्छ? है नाच्न पर्छ कि कस्तो? जता बसे पनि नाच्न पर्छ, अर्कालाई असर नपर्ने गरी, है त? बिस्तारै माहौल तातिँदै जानेछ, हामी रमाइलो गर्दै जानेछौँ। उपलब्ध गराउनेछौँ। अहिलेलाई म म्युजिसियनलाई, त्यस्तै हाम्रो बाजालाई सम्मान गर्दै एउटा बाजामा गाउनेछु, हाँसी हाँसी बोलिदेऊ माया। यसै गरी गीत कहिले हुन्छ र नाच्नुपर्छ है। हे हाँसे हाँसे बोलिदेऊ माया, मान्छेको जुन एकबारको हुने यो धरतीको पाउना। तालमेल मिल्दैछ हजुर। साइन अनुसार मैले ढोग्नै पर्छ आमा बुवा दाजुभाइ दिदीबहिनी आङ्कल आन्टी सासू ससुरा पनि भन्ने हो र सासू ससुरा पनि भनिहाल्छौँ। कोही छ छोरी दिने? नाचेपछि मात्रै पत्याउँछ, नत्र पत्याउन्न हजुर। गफै त हो, 5 लाखको चिया खायो भने जस्तै हो। बिहानै उठे यो चिसो पुसको महिना, 5 बजे उठ्या थिए काठमाडौँबाट भैरवाको यात्राको लागि। खासै निन्द्रा नि पुगेको छैन मलाई, बिचमा कतै यसो आवाजले घात गर्ला, अन्यथा लिनुहुने छैन। तर हामी नाचेर यो जाडोलाई हराउनुपर्छ कि कसो हजुर? यस्तो बवाल हुनेछ रोक्नुहोस्, मलाई थाहा छ। हाँसे हाँसे बोलिदेऊ माया, मान्छेको जुन दुई बारको हुने यो धरतीको पाउना। हे हाँसेर बोलिदेऊ माया, पैसालु जो भने फेर आउँछ माया प्रीति लाउन। हे हाँसेर बोलिदेऊ माया, यसै गरी भेट्दै हुन्छ। हे हाँसेर बोलिदेऊ माया, यसै गरी भेट्दै हुन्छ। हाँसेर बोलिदेऊ माया, यसै गरी भेट्दै हुन्छ। यसै गरी भेट्दै हुन्छ। सबैजना बल्ल बल्ल 2 जना उठ्नु भएको छ है। यतातिर सोल्टीहरू पनि है। ज्वाइँसा भन्छु, अस्मिता बहिनी खाली छ कि कसो हो? ल जाम सँगै नजिकै नाच्नुपर्छ। अह कति राम्रो हो। बन्द डोरिया चिन्या चिन्या जस्तो लाग्यो। सुरुवातमा बिस्तारै यहाँसँग नाच्दै रमाइलो एक्लै मात्रै हुँदैन हजुर थाहा छ नि। हामी सबै सहयात्रा गर्नेछौँ, सहकारी गर्नेछौँ। जबान सुन्नुभएको छ, सुन्नुभएको छ। खेबी सेन्चुरी म आफै मानसिंह प्यारी बहिनी टिका सानो सम्झना भण्डारीले गाएका छौँ। हामी आफै नाचेका छौँ। घाँसै काँडो खोलिदो बाना, हाँस्दै खेल्दै गए जो बाना। मोबाइल अर्को लायो घाँसै काँडो ताली अब चाहिँ धमाका आहा शाबास आहा माथि आउन मिल्छ आउनुहोस्। ल है सबै म बहिनी दिने पक्का हो है, ज्वाइँ बनाउँछु म। हे दिनका हुँदै रातका हुँदै बगी जाने खोला, सम्झनाको भारी बोकाइ जाँदो रहेछ चुला। है घाँसै काटौँ खोलिदो भाना, दाउरा गर्दा गर्दै बसो साइली मनमा। घाँसै काटौँ खोलिदो भाना, हाँस्दै खेल्दै गयो जुबाना। घाँसै काटौँ खोलिदो भाना, हाँस्दै खेल्दै गयो जुबाना, हाँस्दै खेल्दै गएको जुबाना। गएको जुबान साला ला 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 मारा। ल है रमाइलो भइरहेछ है त मेरा बा। Aha. Tersi dali sada naiko jul pareko ghasa, tujan panik lei hola hoi jam jodi hasa. Hune ki nai ho ghasai kaatau खोलिदो भाना, हाँस्दै खेल्दै गयो जुबाना। घाँसै काटौँ खोलिदो भाना, हाँस्दै खेल्दै गयो जुबाना। हाँस्दै खेल्दै गएको जुबाना। धन्यवाद। घाँसै काटौँ खोलिदो भाना, हाँस्दै खेल्दै गयो जुबाना। दिन भनेको यस्तै हो हजुर, सेकेन्ड मिनट घन्टा हुँदै गइजान्छ, थाहै हुँदैन। कठैभरै समय गए पनि उमेर गए पनि यो रङ्गरस कहिल्यै पनि जाँदैन। नपत्याए सोध्नुहोला हजुरबासँग हजुरआमासँग, हो कि होइन। ओहो यस्तो समय त कहिल्यै नजाओस् भन्छु, यस्तो जोस फलामका चिउरा चपाउने उमेर कहिल्यै पनि नजाओस् भन्छु म चाहिँ। तर हामी जे छौँ त्यसैमा सन्तुष्ट चाहिँ रहन पर्छ। हिजो गइसक्यो, भोलिको टुङ्गो छैन के पो हुने हो। हामी आज छौँ, त्यसैले आज हामी के गर्छौँ हजुर, रमाइलो गर्छौँ है। अब एउटा तपाईको जोरदार हल्ला सहित तपाईलाई छुपछुके रेलमा बम्बईतिर लैजान्छु एकैछिनमा मा जाने हो टिकट लाग्दैन रेल भाडा लाग्दैन म त्यही आउँछु जाने हो भने हो नि ओ माय गॉड अस्मिता जाम ज्वाइहरुको जोश देख्दा त दङ्ग परेछ आहा नम्बर टेटै लाग्ने छ माइले आटे घुमाउँछु छुपछुके रेल तोरी पेले तेल तोरी लेख्या छ सर त्यहाँ हेर्नुस् है हैन एकछिन पछाडी यस लाभ जोस यता वालो काँदेखि सुरु गरौँ जय नेपाल सर Saudara, Bistara. Masuk. Ah, ya masih harus stasiun itu nanti. Aha. Hari timna. Satu. Baru bos stasiun timna macam ni. नमस्कार आरा बुझाइ लौ सक्यो क्या एउटी छोरी दिनी छ धनेबाको गाउँमा आउनु काको गाउँमा धनेबा नवलपरासी धनेबा आमा हजुरको सवारी भए हस धनेबा त मेरो टुङ्गो लाग्यो मेरा बा असुजा मेरो टुङ्गो चाहिँ लाग्यो अब बहिनीलाई बिकाउन पर्ने छ कोही हुनुहुन्छ भने अब चाहिँ रेडी है अलि अप्ठ्यारो भाषा होला है त्यता पछाडी पछाडीतिर जानु भयो भने अझै खुल्ला ठाउँ छ सबैजनालाई रमाइलो हुने गरी बस्नु होला धेरै अगाडि आएपछि अलि गाह्रो हुने रहेछ किनकि यानेर जाँदाखेरि धन्नै रेलको लिक फुत्किसकेको थियो अब हामी अझै नाच्छौं कि सुन्छौं नाच्ने हो भने त्यहाँनिर अलिकति ठाउँ सजिलो बनाइदिनु होला है अगाडि दिदी बहिनी हुनुहुन्छ अलिकति साइड लगाइदिनु होला हाम्रो मेरो टुङ्गो त लागिसक्यो अब बहिनीको टुङ्गो लाउन छ ज्वाइँ खोज्नु छ बवाल जो नाच्छ नि उसैलाई चिट्ठा पार्ने छ है हेर सानो माया बिना दिन पनि महिना चाहिँ हेर सानो झ्याउरे गीत विशेष गरी धेरै कलाकारले गाएको यही डाल हे बुटवलमा आएको बेलामा हेर सानो एउटा केटा पार बहिनी फेलामा हे सानो Thank you.